नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमल्सिना दर्शकबिन प्रदेश सभाका सांसदहरूले औपचारिक रूपमा पदभार सम्हालेका छन् अर्थात् शपथ ग्रहण गरेका छन् अब प्रदेश सभाको बैठक बस्ने तयारी भइराखेको छ यस अघि सरकारले विभिन्न प्रदेशमा विवादका बीचमा अस्थायी मुकाम घोषणा गरेको छ अस्थायी मुकाम घोषणा गरिसके पछाडि विभिन्न जिल्लामा चरणबद्ध आन्दोलन चलिराखेको छ कतै पनि सन्तुष्टि देखिएको छैन मात्र चार नम्बर प्रदेशको राजधानीका सन्दर्भमा भने अहिलेसम्म कुनै पनि विवाद बाहिर आएको छैन तीन नम्बर प्रदेश भित्रै रहेर हामी संवाद गर्दै गर्ने हो भने विशेष गरी तीन नम्बर प्रदेशको अस्थायी मुकाम कहाँ होला भनेर अनुमान जुन रूपमा गरिएको थियो परिणाम त्यसको ठिक विपरीत आयो अर्थात् सरकारले तीन नम्बर प्रदेशको अस्थायी मुकाम हेटौँडामा निर्धारण गर्यो यसभन्दा अगाडि काभ्रे अथवा भक्तपुर हुनसक्छ भनेर एक तहको आकलन गरिराखिएको थियो समग्रमा आज हामी तीन नम्बर प्रदेशको अस्थायी मुकाम तोक्ने सन्दर्भमा भएको राजनीतिक छलफल त्यस्तै तीन नम्बर प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि समृद्ध बनाउनका लागि अबको अघिल्तिरका चुनौतीहरू के कस्ता हुन सक्छन् विशेष गरी तीन नम्बर प्रदेश केन्द्रित संवादमा रहनेछौँ हामीसँग नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेल हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद किशनजी अस्थायी मुकामकै विषय छ यति बेला चर्चामा त्यहीबाटै सुरु गरौँ यति बेला जस्तो अस्थायी मुकाम तोक्ने सन्दर्भमा हेटौँडामा लगेर तीन नम्बर प्रदेशको अस्थायी मुकाम राख्दै गर्दाखेरि यहाँनिर नेकपा एमालेका सांसदहरू जो हेटौँडाबाट प्रतिनिधित्व गर्छन् अथवा चितवनबाट गरिराखेका छन् उनीहरूको निर्णायक भूमिका रह्यो तर अपायक स्थानमा लगेर राखियो भनेर जुन ढङ्गबाट अहिले बहस भइराखेका छ यहाँनिर नेकपा एमालेका सांसदहरूले चाहेको के हो मूल रूपमा सदरमुकाम कहाँ राख्ने राजधानी कहाँ राख्ने प्रदेशको भन्ने बारेमा त्यति छलफल बहसको विषय थिएन र यहाँका जनताहरू पनि यहाँका निर्वाचित जनप्रतिनिधिहरू पनि युवा त्यो कोणबाट कहीँ बहस छलफल चलाएको स्थिति थिएन कहीँ मिडियामा प्रचारको लागि निर्वाचनको लागि त्यो बजारीकरण गर्नलाई कहीँ कहीँ भनेको त्यो स्थिति थियो मात्र हो त्योभन्दा बेसी थिएन र यहाँका जनताहरू कम्तीमा सरकारमा बस्नेहरूसँग विवेक छ त्यसमा औचित्य पनि पुष्टि गर्न सकिने स्थिति रहन सक्छ विवेक औचित्य र त्यसको पायक पर्ने ठाउँ र जियोग्राफिकल स्थितिलाई हेरेको भएदेखि यो सदरमुकाम हेटौँडा हुने थिएन तपाईँले अघि नै उठाइहाल्नुभयो एङ्करिङ गर्दा यो कि त भक्तपुर हो कि त काभ्रे हो त्यति बेला अर्को कुरा जहाँ पुनरावेदन अदालत छ ती ठाउँ गर्ने हो भने ललितपुरको कुरा थियो र मकनपुरको कुरा त थिएन अहिले शेरबहादुर देवबाजीको सरकारमा ले जुन खालको निर्णय गरेका छ त्यो निर्णय अविवेकी हो र अत्यन्त अलोकतान्त्रिक हो र यसले कम्तीमा के गरिदियो भने भोलिको प्रतिनिधि सभालाई यो फेरि अर्को निर्णय गर्ने एउटा बाध्यता पारिदियो अप्ठ्यारो पारिदियो त्यति मात्र हो अन्यथा यसले अहिलेको अस्थायी रूपमा जहाँ राखे पनि नेकपा एमाले त भन्नुहुन्छ भने हामीले आह्वानै गर्यौँ सर्वमुकाम कहाँ राख्छौँ यो अस्थायी कुरा हुन् भोलि निर्वाचित जनप्रतिनिधिले आफ्नै फैसला गर्ने छन् त्यस कारण कुनै आन्दोलन पनि नगर्नुहोस् बहस पनि नगर्नुहोस् अहिले कम्ती मुलुकको राजनीति सङ्क्रमणकालको अन्त्यको लागि र नयाँ सरकार निर्माणको लागि बाटो खोल्नलाई सबै जनता शान्त बस्नुहोस् भनेर जुन केपी ओलीले थाइल्यान्डबाट उपचारपछि फर्केपछि एयरपोर्टमा भन्नुभयो त्यसै सबै आन्दोलनहरू क्रमशः सामसुम भएर आएको स्थिति छ र अहिले अब अस्थायी मुकाममा सबै सांसदहरूले सफलीकरण पनि गरिसक्नु भएको छ बैठकको प्रक्रिया पनि अगाडि बढाउनु भएको छ र भोलि सरकार बनेपछि सरकारको प्रस्तावमा राजधानीको बारेमा छलफल बहस हुनेछ र बहुसङ्ख्यक मान्य सदस्यहरू प्रदेशका मान्य सदस्यहरूले यसको छिनोफान गर् टुङ्गो गर्नेछन् यसमा कुनै विवाद पनि हुने छैन मकनपुरका एमालेका जनता र समर्थकहरूले पनि त्यहाँ सदरमुकाम हुन्छ उहाँको माग थिएन अहिले भइसकेपछि उहाँले अधिकार पाएको अनुभूति मात्रै गर्नुभएको छ अब यहाँनिर उहाँहरूले अधिकार पाएको अनुभूति गरिराख्नु भएको छ र जो जसले अधिकार पाइएला भनेर अपेक्षा गर्नुभएको थियो त्यहाँनिर यो अधिकार पाउनु भएको छैन भन्दाखेरि अब जसले अधिकार पायो उसको अधिकार खोसेर अर्को ठाउँमा लगेर अधिकार सम्पन्न बनाउँदै गर्दाखेरि त्यति बेला अहिले अधिकार पाइराखेकालाई चाहिँ के भन्नुहुन्छ अब होइन त्यसो भन्दा पनि हामी तथ्यको आधारमा सत्य खोज्ने मान्छे हौँ विज्ञानमा विश्वास गर्ने मान्छे हौँ भू राजनीतिक परिस्थितिलाई पनि ऊ गर्ने के अरे निहाल्ने मान्छेहरू हौँ त्यसपछि त्यसको चाहिँ कम्तीमा आर्थिक पूर्वाधार विकास र त्यसका सम्भाव्यताका कुरापनलाई हेर्ने चिज हुन् यी चिजलाई हेर्दाखेरि जुन ठाउँमा किनभने संहितामा जानु भनेको सर्भिस डेलिभरी गर्नु र आम मान्छेलाई सिंहदरबारको अधिकार कम्तीमा प्रदेशसम्म आउने प्रदेशको केन्द्रसम्म आउने भन्नुको अर्थ आम र बहुसाङ्ख्यक जनतालाई डेलिभरी गर्दाखेरि सजिलो पाएको पर्ने ठाउँमा हुनुपर्छ भन्ने कुरा चाहिँ आम मान्छे स्वीकार छ न त सर्मका माग्दाखेरि सिन्धुली नि माग्दै भयो रोसवाले नि माग्दै भयो धादिङले नि माग्दै भयो दोलखाले नि माग्दै भयो
किन नमान्ने त्यसैले यो तर्कमा यो उसमा चाहिँ हामी यसको पक्षपाती छैनौ र हामीले औचित्य तर्कको आधारमा विज्ञानमा विश्वास गर्ने आधारमा भूगोलमा विश्वास गर्ने जनता र जनताको अधिकारको लागि विश्वास गर्ने आधारमा र मकानपुरका मान्य सदस्यहरूले पनि आफ्नो आको गुण भनेर आलोचना गर्लान् भनेर असहमति जाहेर गर्नु होला तर आम रूपमा निर्णय स्वीकार गरेर जो भोलि प्रदेशसभा निर्णय हुन्छ त्यसलाई मान्न तयार हुनुहुन्छ जस्तो लाग्छ अहिले उहाँहरू बढी खुसी पनि हुनुहुन्न बढी बेखुसी पनि हुनुहुन्न अब यहाँनिर जस्तो पूर्वाधारको कुरा गर्दै गर्दाखेरि अथवा पाएक पर्ने सिंहदरबार नजिकै आएको अनुभूति गराउने हो यो संहिता हामीले सुरुदेखि भन्दै आएको त्यो गर्दाखेरि त जस्तो मकवानपुर कुन हिसाबमा अपाएक भयो पूर्वाधारको हिसाबमा मकवानपुर सक्षम भइराखिएको छ तपाईँ गुगल हेर्नुहोस् गुगल हेर्नुहोस् गुगलको पाएक पर्ने ठाउँ साँच्चै यी सबै क्षेत्रको पाएको पनि उपत्यका हो ठ्याक्कै सेन्टरको कुरा गर्नुहुन्छ भने र एउटा तर्क के छ भने कम्ती अलिक कमजोर भौतिक पूर्वाधार विकास भएको स्थितिलाई पनि विकास गरेर लानुपर्छ भन्ने पनि काभ्रे हो है त्यस कारण हामीले मैले विज्ञान र औचित्यको आधारमा पनि मैले गुगल भन्यो भने गुगलको सेन्टरमा जहाँ सबै खालको भौतिक पूर्वाधार पनि छ सबैलाई पाएक पनि पर्छ कुनै जनतालाई अपाएक पर्दैन जस्तो सिन्धुलीगामसा दोलखाका जनतालाई हेटौँडा जान अपाएकै हो है र त्यसै गरी रसुवाका जनतालाई नुवाकोटको जनतालाई नि अपाएक नै हो यस्तो खालको अपायक पारेर त कम्तीमा सत्ताको विकेन्द्रीकरण त भएन त्यसले केन्द्रीकृत भयो त्यसले गर्दाखेरि यी चिजहरू चाहिँ त्यसले कुनै अर्थ राख्दैन म के भन्छु यो निर्णयकर्तालाई के भन्छु भने यदि यो भूगोल प्रसार्नु भयो भने उद्देश्य प्रसार्न छन् कुनै औचित्य राख्दो रहेछन् त्यसले यो अहिले निर्णयकर्ता अहिलेको सरकार चाहिँ अलोकतान्त्रिक छ अन्यायवादी छ र पूर्वाग्रही ढङ्गले शोषण गर्छ र यो सरकार छिटो जानुपर्छ अहिले चाहिँ तन्किरहेको छ यो चाहिँ गलत ढङ्गले चाहिँ गरिकारण ढङ्गले टेकिरहेको छ यसलाई यस्तै खालको निर्णय गर्ने हो भनेदेखि मुलुकमा नयाँ खालको अन्तर्विरोध यो सरकारले जन्माएर चाहिँ फेरि दुङ्गो सिद्धान्त गर्ने खतरा रहन्छ त्यस कारण यो सरकारको विवेक र निर्णयप्रति म दुःख व्यक्त गर्छु खेद व्यक्त गर्छु दया व्यक्त गर्छु अब जस्तो विवाद त रोपिहाल्यो नि जस्तो अब दोला के अरे काभ्रेमा बस्नुपर्ने मुकाम लगेर हेटौँडा राख्यौँ ओसार्नुपर्छ अहिले हामी बहस गरिराखेका छौँ अब भोलिका दिनमा यो हाम्रो पहाडी जिल्लाहरूलाई पाएक पर्ने त धनकुटा हो नि किन लगेर विराटनगर राखे यो पनि सार्नुपर्छ भन्ला अर्कोले यता चितवनको कुरा यता पोखराको कुरा कहाँ स्याङ्जामा राख्दै भइहाल्यो भन्ने अर्कोले बहसको लागि बहस गरिदिएला भन्दाखेरि अधिकांश क्षेत्रमा यता बुटवल र दाङको बिचमा पनि विवाद छ भन्दा अहिलेको सरकारले गरेका निर्णयहरू सच्याउँदै जाने हो भने भोलिका दिनमा विवाद त सबै प्रदेशमा आउने सबै प्रदेशमा हुन्छ त्यही पनि स्वीकार सर्वस्वीकार्य विषय हुन् जस्तो मलाई यति अपाय यति अविवेकी निर्णय सायद कुनै ठाउँ भएको छैन जस्तो लाग्छ दाङले भन्न सक्छ नि त दाङले दाङको अहिले किनभने म नेसनल्ली पर्सपेक्टिभबाट बोल्यो भने गुगलबाट हेर्ने हो भने पनि समग्रमा राष्ट्रिय त्यो मैले गुगलको तर्क दिँदाखेरि गुगलको तर्क दिँदाखेरि जहाँ पाएको पर्छ ती सबै ठाउँको सदरमुकाम हुनुपर्छ भन्ने मेरो मान्यता हो है त्यसमा त्यो बारेमा सबै जनता कुनै एउटा औचित्य एउटा तर्क एउटा वस्तुको तथ्यलाई पनि हेर्नुपर्छ र भूगोल जनसङ्ख्यालाई पनि हेर्नुपर्छ यी चिजलाई हेर्दाखेरि बहुसङ्ख्यक जनतालाई डेमोक्रेसी भने 51% पोलिटिक्स हो बहुसङ्ख्यक जनतालाई पाएक पर्ने ठाउँ राख्नुपर्छ यसमा असन्तुष्टि र आवाज आयो भनेदेखि त्यहाँको लिडरसिपले किन आफै सदनमा बसेर सहमति गरेपछि त्यहाँको लिडरसिपले स्वीकार गर्छ यो पार्टी सिस्टममा चलेको व्यवस्था हो त्यस कारण पार्टीहरू पनि त्यस जवाफदेही भएर अगाडि आउँछ त्यसको लागि त सर त जस्तो सेन्टर कहाँ हुन्छ भन्ने भन्दा पनि क्षमता राख्छ कि राख्दैन भोलिका दिनमा राजधानी सहरमा हुने जनघनत्व विकास औद्योगिकीकरण अथवा समृद्धिका बाटाहरूका सन्दर्भमा त्यो सहरले त्यो क्षमता राख्छ कि राख्दैन भन्ने भूगोल पनि हेर्नु पर्ला नि तपाईँले भनेको कुरामा सही छ हेर्नुपर्छ हेरिन्छ त्यही आधारमा त्यो अपाएको छ भनेको जस्तो अब अहिले हामीले बहस गरिराख्दाखेरि भक्तपुरमै प्रदेशको राजधानी राख्ने हो भने हामी भक्तपुरलाई काठमाडौँसँगै जोडेर हेरौँ काठमाडौँको जनघनत्व आखिर भक्तपुरसँगै जोडिन्छ भक्तपुरको काठमाडौँसँगै जोडिन्छ के फरक पर्यो मैले जो केन्द्र राजधानीसँग जोडिराखेको सहर छ त्यो केन्द्र राजधानी सहरसँग राख्दाखेरि त आफै समृद्ध हुन्छ त्यो बारेमा युवा त्यो भनेर मानिस प्रदेशका मान्य सदस्यको अधिकारलाई म यो सगरमाथा टेलिभिजन मार्फत म प्रयोग गर्न चाहन्न त्यसो भएको कारणले गर्दा यो मैले अघि भने पाँचवटा कुरा भने मैले एक हामीले गुगलको आधारमा हामीले सगरमाथाको सेन्टर चिज हेर्नु पऱ्यो दुई भौतिक पूर्वाधार हेर्नु पऱ्यो कहिलेकाहीँ गुगलको आधारमा भन्दा पनि त्यहाँ भौतिक पूर्वाधार छैन यातायात छैन सञ्चार छैन भनेदेखि त्यो राजधानीले कम्तीमा सबैलाई शासन गर्न सक्दैन ती चिजलाई हेर्नु पऱ्यो तपाईँ जस्तै आर्थिक कुरालाई पनि हेर्नुपर्छ र त्यसपछि पहुँच को विषयलाई नि हेर्नुपर्छ यी चिजलाई हेरेर सगरमाथाम तोक्नुपर्छ त्यसले गर्दाखेरि यी चिजहरूलाई हेर्न सक्ने सक्षम अहिले नवनिर्वाचित मान्य सदस्यहरू हुनुहुन्छ र उहाँलाई थाहा हुनुपर्छ सरकारले एउटा सरकारले अभिवेकी निर्णय गर्यो त्यसलाई सच्याउने काम
आउटगोइङ सरकारले गरेको अभिविकी निर्णय सच्याउने काम अहिलेको प्रधान प्रतिनिधि सभाको त्यो राख्ने क्षमता राख्छन् र त्यो कमिस गरेर बिना विवाद ठाउँ तय हुन्छ त्यो यो सबैले सर्वस्वीकार तथ्य थियो भने यो सेन्टरमा हुन्छ भन्ने मान्छेको बुझाइ थियो त्यो बुझाइबाट बाहिर जानु भनेको चाहिँ निर्णय गर्न सक्नु र निर्णय पनि पूर्वाग्रही ढङ्गले रहनु र त्यसमा मैले अझ आरोपै लाएर भनियो भनेदेखि दुई नम्बर प्रदेशमा दुई तिहाई बहुमत चाहिँ वामपन्थीहरूको छ तिनीहरू दुःख दिएर विवादमा झेलौँ राखौँ भनेर चाहिँ यो पूर्वाग्रहले तिन नम्बर प्रदेशमा यो पूर्वाग्रही ढङ्गले चाहिँ अहिलेको सरकारले गरेको निर्णय र नयाँ अन्तर्विरोध जन्माउनुको लागि चाहिँ नयाँ दिङ्ग सिर्जना गर्नलाई चाहिँ खेलेको भूमिका त्यसो हुन नदिनको लागि हामी सचेत छौँ. अब तिन नम्बर प्रदेशको समृद्धिमा जाउँ. समृद्धिका कुरा गरिराखेका छौँ हामीले चुनावमा घोषणापत्रमा संयुक्त रूपमा, विशेष गरी संयुक्त वाम गठबन्धनको घोषणापत्र हेर्ने हो भने मुलुक पाँच वर्षमा समृद्ध हुन्छ, आत्मनिर्भरको बाटोमा अगाडि बढ्छ, यहाँ अवसरै अवसर आउँछन्, अब छैनन् केही पनि त्यस्तो चुनौतीहरू आउँदैन भनिराखिएको छ. तिन नम्बर प्रदेशमा केन्द्रित भएर हेर्ने हो भने तिन नम्बर प्रदेशलाई आत्मनिर्भर बनाउने, समृद्ध बनाउने, करको दायरा फराकिलो पार्ने आधारहरू के छन्? पहिलो हामीले तिन नम्बर प्रदेश यो ऐतिहासिक पनि छ, सांस्कृतिक रूपले धनी पनि छ र प्राकृतिक को दृष्टिकोणले, प्राकृतिक स्रोतको दृष्टिकोणले नि अत्यन्त वैभवशाली छ र हुमानी स्रोतको दृष्टिकोणले यो अत्यन्त महत्त्वपूर्ण ठाउँमा रहेको छ. त्यसकारण स्रोत साधनको हिसाबले दुई नम्बर क्षेत्र, तिन नम्बर क्षेत्र अत्यन्त समृद्ध क्षेत्र आफै. अब यसको कसरी प्रयोग गर्ने भन्ने कुरा मैले के देखेको छु भने तिन नम्बर प्रदेशको सबभन्दा ठुलो ब्युटी पर्यटनलाई अत्यन्त महत्त्वपूर्ण क्षेत्रको रूपमा दुई तिन नम्बर प्रदेशलाई विकास गर्न चाहिन्छ. अहिले हाम्रो आजसम्म केन्द्रीय राजनीतिमा कृषिलाई पहिलो प्राथमिकता दिएको छ, दोस्रो प्राथमिकता जलस्रोतलाई, तेस्रो प्राथमिक पर्यटनलाई दिएको छ. त अब यसको आर्थिक इकोनोमिक पिलर तिन नम्बरको परिवर्तन गर्नुपर्छ, हामीले पुनः संरचना गर्नुपर्छ. हिजोको तेह्र सालदेखि सुरुवात गरेको कृषिलाई प्रायोरिटी दिएर अरू क्षेत्रलाई कमजोर बनाउने स्थिति थियो, त्यसलाई मुक्त गरेर कृषिलाई खाद्यान्न आत्मनिर्भरताको लागि अथवा अर्को शब्दमा खाद्य सम्पूर्णताको लागि अथवा यहाँका जनतालाई यहीँकै भूमि र जमिनबाट कृषि खाद्यान्न पुग्न सक्ने गरी बाहिरबाट ट्रकका ट्रक चामल ल्याएर वितरण गर्नु नपर्ने स्थितिमा कृषि नीति तयार गरिनुपर्छ र यहाँको कृषि नीतिले यहाँको जनसङ्ख्यालाई सम्बोधन गर्न सक्यो र केही हाई भ्यालु लो भोल्युम क्रपहरूलाई हामीले अन्तर्राष्ट्रिय ढङ्गले चाहिँ व्यवसायीकरण गरेर जान सक्छौँ. सिगल क्रपलाई चाहिँ खाद्यान्न आत्मनिर्भर गरेर हाम्रो दक्षिणतिरबाट ट्रक ट्रक ल्याउने कुराको अन्त्य गरिनुपर्छ भन्ने नीति आधारित गर्नुपर्छ र समृद्धिको आधारको पर्यटन हो. तपाईँ लामटाङदेखि गौरी शङ्करसम्मको तपाईँ ती वैभवहरू तपाईँ देख्नुहुन्छ, त्यो तालतल या त्यत्तिकै छन्. सैलुङ र कालिचोक र जुन मठ मन्दिरहरू पनि त्यत्तिकै छन्. काठमाडौँ उपत्यका त झन् संस्कृतिको सहर हो, पुरातत्वको महत्त्व छ. यही ठाउँमा चाहिँ करिब यो युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत भएका धेरै सम्पदाहरू यही ठाउँमा छन्। त्यसले गर्दाखेरि यो जति अनि यहाँभित्रका कल्चरहरू जुन हाम्रो मुलुकका धेरै छ कल्चरहरू, 123 जातिहरू, 120 भाषाभाषीहरूको पनि समग्रतामा मूलत यहाँ चाहिँ यहाँका मान्छे बसोबासहरूलाई त्यो कल्चर ब्युटी छ र यो तिन नम्बर प्रदेशमा चाहिँ सांस्कृतिक सङ्ग्रहालय बनाएर विश्वभरिका मान्छेलाई अध्ययन गर्ने संस्थाको रूप पनि विकास गर्न चाहिन्छ. नारायटी छ, त्यो नारायटी चाहिँ हामीले चाहिँ नेमुनि ऋषिदेखि अहिले ज्ञानेन्द्रसम्मको चाहिँ सङ्ग्रहालय बनायो, युद्ध लडाइँ र एकीकरण र विभाजनको सहित सङ्ग्रहालय बनायौँ भनेदेखि त्यो ऐतिहासिक आइभित्र देख्छ. त्यस कारण अब तिन नम्बर क्षेत्रको समृद्धिको लागि पर्यटन विकासको बाटोबाट जानुपर्छ र दोस्रो यहाँको महत्त्वपूर्ण बाटो भनेको जलस्रोत हो. मैले जलस्रोत यहाँ किनभने बुढी गण्डकीको तपाईँ अपार शक्ति 1200 मेगावाटको बुढी गण्डकी देख्नुहुन्छ. रसुवा त जलस्रोतको डिस्ट्रिक्टको जिल्ला हो, सिन्धुपाल्चोक जलस्रोतको जिल्ला हो, दोलखा जलस्रोतकै भरिभाग जिल्लाको हब भइसकेको छ. त्यसले गर्दाखेरि धादिङमा अलिक कम छ, नुवाकोट पनि जलस्रोतको अत्यन्त अपार सम्भावना छ. ती चिजले हेर्दाखेरि दोस्रो यहाँको विकासको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण स्रोत चाहिँ जलस्रोत हो. यो स्रोत हामीले बहस गरिराखेका स्रोत हिजोका दिनमा पनि थिए, आज पनि छ, भोलि पनि रहन्छ. अब यहाँनेरि प्रवृत्ति र प्रणालीका कुरा हो, त्यसमा नि म आउँछु. तपाईँले ठिक कुरा उठाउनु भयो, यी स्रोतहरू हेर्नको लागि होइन र देख्नको लागि पनि होइन, लेख्नको लागि पनि होइन. हामीले हिमालका गीतहरू गाएर अथवा हाम्रा प्राकृतिक स्रोत हरियालीका गीतहरू गाएर जलवायु परिवर्तनबाट चाहिँ हामीले चाहिँ कार्बन उत्सर्जनलाई चाहिँ गरेको योगदानको बारेमा कुरा गरेर मात्रै हुँदैन, यी स्रोतलाई हामीले वस्तुनिष्ठ ढङ्गले प्रयोग गर्न सक्नुपर्छ. त्यो प्रयोग गर्दाखेरि हामीले चाहिँ जनताको सहज पहुँचको साथसाथै त्यसको चाहिँ एउटा पारदर्शी ढङ्गले यसलाई प्रयोग गर्न सक्यौँ भनेदेखि हुनसक्छ. जस्तो तपाईँले भनौँ, अहिले भर्खरै राजस्व वृद्धि गर्ने स्रोत जलस्रोत हो,
त्यसमा भलिभाँति रूपमा चाहिँ यहाँको जलस्रोतको उपयोगको लागि चाहिँ सबै आयोजनाहरू अलिक स्टडी भइसकेका छन् र फिजिबल देखेका छन्। त्यसलाई परिचालन गर्न सक्यौँ भनेदेखि त्यसै आउँछ। त्यसमा केन्द्रलाई एउटा ड्युटी छ, हिजोको एकात्मक राज्य प्रणालीले जुन अध्ययन गरेको छ ती चिजलाई पनि कार्यान्वयन गर्यो भने पनि समृद्ध गर्ने प्रशस्त सम्भावना छन्। र हिजो पर्यटन पूर्वाधारका विकासहरू जति भएका छन् यो तीन नम्बर प्रदेशमा, अझ केही त्यसलाई विस्तार गरेर विकेन्द्रीकृत गरेर होमस्टेको माध्यमबाट गाउँसँग पर्यटन पुरे गाउँको संस्कृति धर्म परम्परा अर्को शब्दमा भन्यो भने अर्ग्यानिक खेती। अब हाम्रो काठमाडौँमा त कम्तीमा भारतबाट आएका सबै चिजहरू आयातित चिजहरू हामीले लाउने मालाकै कुरा गर्ने भनेदेखि माला हामी सबै विदेशबाट आउँछन् र विदेश मात्रै होइन त्यसलाई त्यो रङलाई लामो समय टिकाउनलाई फर्मालिन हालिन्छ, देख्दा ऊ राम्रो देखिन्छ तर यसले एलर्जी हुने र त्यो श्वास प्रश्वासमा समस्या हुने त्यो फर्मलिनको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा प्रतिकूल हुने माला हामी लगाइरहेका छौँ। हामी अर्ग्यानिक ढङ्गले त्यसलाई पनि सोचेर व्यवस्थापन गर्न सक्ने स्थिति तयार गर्ने हो भनेदेखि सायदै मलाई लाग्छ यो तिन नम्बर प्रदेशमा जो हामी जन्मिएका छौँ बसेका छौँ हो त्यसले भागीदारी ठान्नुपर्छ र अब नेतृत्व पनि त्यही ढङ्गले दृष्टिले भिजनसहित अगाडि बढ्न सक्ने हो भनेदेखि तपाईँ अहिले हामी त तराईसँग जोडिएका छौँ। अर्को ब्युटी के छ भनेदेखि चिन र भारत सहज हुन्छ र चिनसँग दुईवटा नाका दुवैतिर जोडिएका छन्, दुईवटा जोडिएका छन्, नाका त तिनवटा छन्, दोलखाको फराकबाट पनि अर्को नाका छ, सबभन्दा सुरक्षित नाका छ। त्यही भएर अहिले अब तातो पानी खोल्ने चाइनिज सरकारले प्रतिबद्ध जनाइसकेको छ, सेक्युरिटीको पाटो जिम्मा लिने नेपाल सरकारले हामी खोलिदिन्छौँ भनिसकेका छ, हामी त्यसमा प्रतिबद्ध भयौँ भनेदेखि छ। अन्तर्राष्ट्रिय नाकाको रूपमा चाहिँ के स्थापित भइसक्यो भने यस्तो सम्भावना बोकेको यो तिन नम्बर प्रदेशलाई विकसित गर्नको लागि चाहिँ शुद्ध दृष्टिकोण र त्यसपछि इच्छाशक्ति राजनीतिक इच्छाशक्ति र लगानीको जरुरत छ। लगानी आज कसैको खल्तीमा हुँदैन, लगानी परिचालन गर्नुपर्छ। त्यस कारण हामीले सबभन्दा कुरो चाहिँ अनि व्यवस्थापनको चुनौती छ। अहिलेसम्म नेपालमा अव्यवस्थाको एउटा प्रतीक हो, मैले सदरमुकाम जुन तपाईँले चर्चा गर्नु हेटुमा राख्ने सदरमुकाम राख्ने पनि कुनै प्रायोजित निर्णय योजनाबद्ध थालनी नभएको कारणले गर्दा क्याबिनेटमा जाँदाखेरिको त्यो हस्टेल घोडा व्यापार जस्तो हो, कसले कसले कानुन कसले चर्को स्वरूप बोल्ने कसले धम्क्याउने त्यसैको बारेमा निर्णय गर्ने। यदि हामीसँग प्लानिङ भए डाटा बेस भइदिएको भएदेखि यो स्थिति हुँदैन थियो। त्यसमा अब मैले त्यो अबको नेतृत्वसँग अहिले पहिलो फेजमा त अबको नेतृत्वले अहिलेको संविधानको आधारमा रहेर प्रदेश कानुन बनाउन जरुरी छ, स्रोत कसरी परिचालन गर्नुपर्छ त्यसलाई लिएर जान जरुरी छ। त त्यसलाई लिएर जान सकेर दोस्रो चरणमा चाहिँ हामीले इन्भेस्टमेन्टको फेजमा लाने हो भनेदेखि यस किन यहाँका सबै सदरमुकाममा गरी गाडी पुग्छ र अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यही ठाउँमा छ र प्रत्येक जिल्लामा नै केही राजधानीको वरिपरिदेखि बाहेकपल्ट हामीले चाहिँ हेलिकप्टरको व्यवस्थापन गर्न सक्छौँ। यी चिजहरूले गर्दाखेरि हेर्नुहोस् र सगरमाथाको चाहिँ गेट हिजो जिरी थियो, अब काठमाडौँ सिधै जान्छन्। काभ्रेमा चाहिँ हामीले माउन्ट फ्लाइट अहिले चाहिँ एयरपोर्टमा चाहिँ दिउँसो के अरे बिहान हुसु लाग्छ, माउन्टेन फ्लाइट हुन सक्दैन। यदि हामीले दुलीखेलको कुनै आसपासमा बनायौँ भनेदेखि 6 बजे 5 बजे हामीले हेलिकप्टर चलाउन सक्छौँ, प्लेन चलाउन सक्छौँ, डाइरेक्ट माउन्टेन फ्लाइटमा जान सक्छौँ, सगरमाथा पुग्न सक्छौँ, यसरी जान्छ। सर यो जस्तो सुन्दर नेपालै सुन्दर छ, समृद्ध छ प्राकृतिक स्रोतमा, अहिले हामीले अहिलेसम्म हामीले हाम्रो राजनीतिक नेतृत्वले बोकेको गलत अस्थायी र तदर्थवादी चिन्तन अस्थिर सरकार सङ्क्रमणकालीन स्थिति र अहिले हाम्रो राजनीति चलाउने जुन प्रवृत्ति छ त्यसको भरिया बन्ने संस्कृति जुन हाम्रो नेपाली राजनीति छ ती चिजले गर्दा अप्ठ्यारो भएको अब त्यो चिजबाट मुक्त हुने हो भनेदेखि त्यो चिजबाट मुक्त हुनको लागि त त्यही केही प्रणाली र प्रवृत्तिमा सुधार आउला, त्यो भारी बिसाउलन् राजनीतिक पार्टीहरूले के आधार तपाईँ बिसाउनु पर्छ। जस्तो अब तिनै राजनीतिक अनुहार तिनै राजनीतिक खेलाडी तिनै राजनीतिक पार्टी नै सत्ताको केन्द्रमा जाँदैछन् अहिले छन् जो आखिर त्यही प्रवृत्तिको निरन्तरता हो, त्यही संसदीय व्यवस्था अथवा त्यही त्यही ढङ्गको पेरिफेरीमा हामी घुमिराखेका छौँ, प्रणाली त्यही नै हो, तपाईँ ठिकै कर्मचारी तन्त्र त्यही हो, तपाईँ ठिक हुनु। मैले पनि अनुभूति गरेका छु, मैले बाघको अनुहार नहेर्नु बिरालाको अनुहार हेरेको छु हो। हाम्रो सरकारी ब्युरोक्रेसी हाम्रा नीतिहरू अनि यहाँका आफूलाई राष्ट्रिय पुँजीपति भन्नेहरू पुँजीपति वर्गहरू दलाल पुँजीपतिको भएर कुनै एजेन्ट कुनै एजेन्सीको एजेन्ट बनेर मन्त्रालय धाउने प्रवृत्तिहरू गलत ढङ्गको नेतृत्वलाई प्रयोग गर्न सक्ने दलाल पुँजीपतिको प्रभावित निर्वाचन चाहिँ जकडिने जुन खालको कल्चर छ त्यसले चाहिँ गम्भीर चुनौती हाम्रो अर्थतन्त्र विकासमा प्रभाव पारेको छ। तर म के भन्छु भने हामीले जति बेला संविधान सभाबाट 2072 साल असोज 13 गते संविधानको घोषणा गऱ्यौँ र त्यसपछि हामीले जुन खालको चुनौती नेपालको राष्ट्रिय राजनीति भू राजनीतिमा जुन खालको चुनौती हामीले अनुभूति गरेका छौँ त्यो चुनौतीलाई पराजित गर्न सक्ने नेतृत्व पनि नेपालमा छ। चाहे त्यो नाकाबन्दीको कुरा होस्, भूकम्पबाट आएको एउटा चुनौतीको कुरा होस्,
र नेपाललाई भूपरिवेष्टित राष्ट्र बनाउनको लागि खेलेको भूमिका होस् र दुईटा छिमेकी देशसँग सन्तुलित सम्बन्ध कायम गर्ने र व्यापार पारवान सन्धि र अधिकारलाई अक्षुण्ण स्थापित गर्ने कुरामा र कुनै पनि माइक्रो विदेशीले माइक्रो म्यानेज गर्दा त्यसलाई अस्वीकार गर्न आउन सक्ने नेतृत्व पनि नेपालमा छ क्षमता छ त्यो नेतृत्व देखियो विगतमा त्यसले प्रमाण गरेको छ ती चिजलाई अहिले त के म भन्छु भने अहिले जुन खालको जनताले जनआदेश दिएको छ संयुक्त प्रदेशमा दुई नम्बर प्रदेशदेखि बाहेक केन्द्रदेखि प्रदेशसम्मको राजधानीमा संयुक्त वामपन्थी गठबन्धन नेतृत्व दिएको छन् हिजो हामीले नेपालको राष्ट्रियता लोकतन्त्र जनताको जीविका र नेपाली स्वाभिमान र पहिचानको लागि खेलेको भूमिकाको अनुमोदन हामीले प्राप्त गरेका छौँ त्यसले गर्दा हिजो तदर्थवादी राजनीतिक सोचबाट तदर्थवादी राजनीतिक चिन्तनबाट अनि त्यसपछि संयुक्त सरकारको संस्कृतिबाट अहिले मुलुक बाहिर आएको छ मैली सरकारको बाहिर आएको छ बाहिर आएको कारणले गर्दा अब आउने लिडरसिप जो संसद दलको नेता बनेर आगामी दिनमा आउने छन् ती मान्छेले त्यो सच्चाइलाई आत्मसात गरेर कम्तीमा नेपालको माटो छोएर नेपाली आमाको सन्तान हो म नेपालको समृद्धि गर्नुपर्छ तर केही मूलत 60% राजनीतिक आन्दोलन र राजनीतिक मुद्दाहरू सम्बोधन भएका छन् म 40% सम्बोधन भएको छैन भन्छु अरू राजनीतिक नेता भन्दा मेरो फरक के छ भने अहिले पनि 40% चिजहरू राजनीतिक छुनुपाल निरूपण गर्नुपर्ने छ 60% जनताको अधिकार हामीले संविधान मार्फत संशोधन के अरे संस्थापन गरिसकेका छौँ त्यसो भएको कारणले गर्दाखेरि अबको यो 5 वर्षको स्थिति भनेको तपाईँले जे अपेक्षा 3 नम्बर प्रदेशमा नेपालका राजनीतिक दल र प्रदेशहरूले गरौँ भन्ने अपेक्षा त्यो अपेक्षा पुरा गर्न सक्ने हैसियत राख्ने नेतृत्व आउँदैछ जस्तो दोलखाबाट प्रतिनिधित्व गर्नुहुन्छ दोलखा सबैभन्दा बढी भूकम्पबाट थिलथिलो भएको जिल्ला तपाईँको जिल्लामै उभिएर हेरौँ न पुननिर्माण प्राधिकरणले कति लगानी गर्यो दोलखाका लागि भनेर दात्री निकायहरूबाट कति पैसा आयो कति प्रतिबद्धता व्यक्त भयो अहिले कतिवटा गाउँ विकास समिति अथवा गाउँपालिकाका कार्यालयहरू भाडामा बसेका छन् त्रिपालभित्र नागरिक कति बसिराखेका छन् आखिर हाम्रो प्रणाली त त्यही हो प्रवृत्ति त त्यही हो नि त ठिक हो त्यो त्यो कुरो नै झल्किन्छ आखिर हाम्रो समग्र राज्य सञ्चालन प्रणालीमा सञ्जयले तपाईँले भन्नु 3 नम्बर प्रदेशै भूकम्प प्रभावित हो दोलखा मात्रै होइन किनभने सिन्धुपाल्चोक दोलखा होइन यी चिजहरू नुवाकोट रसुवा यी चिजहरूको चाहिँ अत्यन्त गम्भीर रूपमा चाहिँ प्रभावित जिल्लाहरू हुन् काठमाडौँ उपत्यका यसका सम्पदाहरू पनि प्रभावित छन् त्यस कारण दोलखा मात्रै होइन यो पुनर्निर्माण प्राधिकरण छ त्यो पुनर्निर्माण प्राधिकरण पनि राजनीतिक प्रतिछायामा पर्यो जसले गर्दा त्यसले गति लिन सकेन र त्यो पुनर्निर्माण प्राधिकरणको केन्द्रीय नेतृत्व त कतिपल्ट परिवर्तन भयो यो अवधिमा भूकम्प गएको अवधिमा 3 पल्ट परिवर्तन भएको छ पहिलाको अन्तरिम हेऱ्यो भने चारैपटक भइसक्यो त्यसले गर्दाखेरि म के भन्छु भने यो पनि प्रणालीकै दोष हो राजनीतिक इच्छा शक्ति निर्णयकै दोष हो जनतासम्म कोही व्यक्तिलाई चाहिँ सियो बनाउनेसँगको प्रतिस्पर्धा हो र दोस्रो कुरा यो नहुनको कारण के छ भने हाम्रा दाताहरूले अन्तर्राष्ट्रिय दाता सम्मेलन जे प्रतिबद्धता व्यक्त गरेको थिए त्यो पैसा दिएनन् अरू त अरू तारवन हाम्रो उनीहरूले पटक पटक भनिराखेका छन् तिमीहरू खर्च गर्ने क्षमता अहिलेसम्म पुनर्निर्माण प्राधिकरणको पैसा भारतले प्रत्येकपल्ट प्रत्येक प्रधानमन्त्री आउँदाखेरि यति अरब दिन्छु एक अर्ब भारतले दिएको पैसा प्रतिबद्धता कागजमै सीमित रह्यो उनीहरूले त्यो पैसा निकासी गर्छन् हामीले प्रतिबद्धता धेरैवटा पठाइसक्यौँ त्यो लागु भयो त्यो के गर्छन् भनेदेखि भारतीय कार्यशैली त्यहाँको राजनीतिक र त्यहाँको चाहिँ ब्युरोक्रासीको नोकरसाई तन्त्रको कार्यशैली के हो भनेदेखि नयाँ प्रधानमन्त्री आउँदाखेरि पहिले हिजोका प्रधानमन्त्री जे कुरा भयो त्यही दुवै एउटा पठाउने हो त्यहाँ नयाँ हुने छैन र त्यसैमा सही गरेर आएर चाहिँ मैले यति उपलब्ध गरेँ भनेर चाहिँ आत्मरति गाउने खालको नेतृत्व सम्झाउँछन् त्यही हुन्छ किशनजी भएको त्यही हो त्यसमा पुनर्निर्माण प्राधिकरणमा यो घर बनाउँदाखेरि आम रूपमा मासले बनाउनु भत्किएको घरहरू एउटा दुइटा भत्किएको होइन अहिले के समस्या भएको छ भने अहिले पुनर्निर्माण प्राधिकरणले यो मङ्सिर के अरे माघ 7 गतेभन्दा अगाडि बढ्न दिँदैन भन्ने जुन हिजो भनेको थियो मान्छे मधुरै पाइँदैनन् सबैकै घर भत्किएका छन् कसले काम गरिदिन्छ डकुमेन्ट सिकाउ पनि पाएका छैनन् मेटेरियलहरू छैन बजारमा इँटा समयमा पुग्दैन गिटी बालुवा समयमा पुग्दैन भाउ बढेको अहिले चाहिँ सिन्डिकेट लगाएर चाहिँ यहाँका व्यापारीहरूले चाहिँ भाउ बढाइदिएका छन् चुनावी खर्च उठाउनु पर्यो नि राजनीति प्रणाली जोडिन्छ राजनीति अब यसमा त म भन्ने चुनावी खर्च उठाउनु त व्यापारले किन चुनावी खर्च उठाउनु पर्ला र है उनीहरूले आफ्नो स्वार्थको लागि राजनीतिक दिएका छन् भने फरक कुरो मात्र यी चिजहरू भनेको के हो भनेदेखि यो पुनर्निर्माण भनेको 1-2 वर्षमा सम्भव हुने कुरो पनि होइन तर जुन मास लेभलमा घर भत्किएका छन् त्यो घर भत्काउनु त मूलमा समस्या भनेको मेटेरियलको साथसाथै र प्राविधिकहरूको सुपरभिजनको साथसाथै मजदुर पनि हो त्यस कारण अर्को दोस्रो अर्को समस्या भनेको हाम्रो जुन गलत राजनीतिक कल्चरको कारणले गर्दा प्र्याक्टिसको कारणले गर्दा हाम्रो युवाहरू गाउँमा छैनन् कि त काठमाडौँ छन् कि त मलेसिया र खाडीमा छन् र त्यहाँ श्रमशक्ति पनि छैन यी चिजको कारणले गर्दाखेरि समस्या भएको छ मलाई धेरै साथीहरूले चाहिँ फोन गर्दै हुनुहुन्थ्यो त्यहाँका जनताहरूले अब अरू किस्ता पाइने हो कि नपाइने हो है यो सरकारले गर्ने यस्तै हो
जनता डर त्रास सृजना गर्ने र शासन गर्ने हो। अब नयाँ सरकार आउँदैछ र यो भोलि प्रदेश सरकारले तपाईँको सबैको म्याथ थप थपेर तिन वर्ष थपेर सबै हिजो भूकम्पबाट क्षतिग्रस्त भएका प्रमाणित भएका पीडितहरूको राहत पनि पाउँछन्, घर बनाउन सहजीकरण पनि गर्छ। अहिले प्राविधिकबाट जुन समस्या भएको छ त्यो प्राविधिकलाई पनि ठिक व्यवस्थित ढङ्गले अगाडि लान्छ र ती सबै अधिकार अब गाउँपालिका र नगरपालिका दिनुपर्छ, सम्झौता गर्ने, भुक्तानी दिने, त्यहाँ इन्जिनियर त्यहीहरू परिचालन गर्नुपर्छ, त्यो पनि सरकारै हो। त्यसो गरिसकेपछि उनीहरूले त्यो ऋण सम्झौता गर्नको लागि भुक्तानी लिनको लागि सदरमुकाम आउनु पर्दैन, आफ्नो जिल्लाको सदरमुकाम गएर त्यहीँको ब्याङ्क मार्फत लिएर जानु स्थिति तयार गर्नुपर्छ, त्यसपछि घर बन्छ। यो समयलाई हामी तदर्थवादी सोच्छौँ। अब आउँदो तिन वर्षमा सबै खालको स्कुल तपाईँले भने भौतिक संरचनाहरू, हाम्रा प्राकृतिक सम्पदाहरू, साथसाथै धार्मिक र विशेष सम्पदा सूचीमा भएका सम्पदाहरू त्यही ढङ्गले लिएर जानुपर्छ। यो दायित्व र यो चुनौती नयाँ सरकारलाई छ, नयाँ प्रदेश सरकारलाई छ। त्यो हिम्मतको साथ अहिले नयाँ निर्वाचित जनप्रतिनिधि आएका छन् र अब तपाईँले भने जस्तो एमाले पाँच वर्षभित्रसँग हामीले भनेका छौँ, पाँच वर्षभित्रमा कम्तीमा खाद्यान्न आत्मनिर्भर गरिनुपर्छ भनेर भनेका छौँ, वा मेरो पूर्वाधार तयार गरिनुपर्छ र सबै ऐन कानुनलाई चाहिँ प्रदेशका ऐन कानुनलाई चाहिँ व्यवस्थित गरिनुपर्छ र क्रमसँग रोजगारीको सिर्जना गर्नुपर्छ भनेर जुन हामीले भनेका छौँ र हामी लगातार यसरी गयौँ भनेदेखि हामी पन्ध्र वर्षसम्म शासन गर्छौँ र पन्ध्र वर्षसम्म शासन गर्दाखेरि प्रति नेपाली $5,000 प्रति व्यक्ति आमदानी बढाउनुपर्छ भनेको छौँ। त्यति मात्र भनेका छैनौँ, आमदानी बढिनु मात्रै गरिबी निवारण पनि हुनु होइन र समानता कायम गर्ने पनि होइन। गाउँमा एउटा घर बनाउनको लागि मजदुर भएन भनिराखेका छौँ अनि हामी प्रत्येक नेपालीको आय आर्जन बढाउँछौँ, पूर्वाधारहरू सबै बनाउँछौँ, जनशक्ति चाहिँ कहाँ ल्याउँछौँ? फेरि अहिले अहिले पनि मलाई केही म्यान पावरका साथीहरू हिजो आउनुभएको थियो घरमा। अब केपी ओलीको सरकार बनेपछि हाम्रो म्यान पावरहरू के हुन्थ्यो भने प्रश्न सोध्दै हुनुहुन्थ्यो है, भने उहाँलाई पनि के चिन्ता छैन। अब आउने सरकारले चाहिँ कम्तीमा यहाँ स्वदेशमा रोजगारीको सृजना गरेर किनभने भौतिक पूर्वाधारको विकासमा आएपछि म्यान पावर चाहिन्छ। खाडीमा पाउने भन्दा चाहिँ बेसी पैसा अहिले गाउँको ज्याला गएछ तपाईँ भनौँ, एउटा मजदुरले यो प्लास्टर गर्ने र मेसिनरी वर्क गर्ने, त्यसपछि काठको काम गर्ने र पिच सडक गर्ने, महिनाको 50-60 हजार रुपियाँले मजाले कमाइ 2,000 रुपियाँ उसले लिन्छ। अब 2,000 भनेको 60 हजार हो त्यस दिनको। खाडीमा कमाउने मान्छेले 15-20 हजार मात्रै कमाएर बसेको स्थिति छ। त्यो इन्सेन्टिभसहित, त्यो मोटिभेसन, त्यो इयरनेससहित हामीले समाजमा परिचालन गऱ्यौँ भने अब श्रम शक्ति बाहिर खोज्न जानु पर्दैन, हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो श्रम शक्ति त अलि मुदेखि पर हामी खाडीमा गए, अलि बौद्धिक इन्टेलेक्चुअल मान्छे, धनी सम्पन्नका छोराछोरी अमेरिका बेलायत गए, अस्ट्रेलिया गए र गरिब विपन्न छोरी खाडीमा गए भन्छौँ, त्योभन्दा बेसी रेमिटेन्स भारतमा जान्छ। हाम्रो हामी त्यो एरिया छौँ, हामी म्यान पावर उता गएका भने छौँ, हाम्रो म्यान पावरमा छ तर यहाँ काम गर्ने त प्लम्बिङमा काम गर्ने काठमाडौँ उपत्यकामा तपाईँले घर बनाएर प्लम्बर खोज्नु भने कहाँ कहाँ हुन्छन् भनेदेखि ती मान्छे भारतको श्रम बजारमा मात्रै भएका पनि 14-15 लाख नेपालीलाई रोक्न सक्यो भने त्यो पनि एउटा पार्ट हो। त्यस कारण हामीसँग कामको खाँचो छैन, मैले भन्नु खोजेको के भने कामको खाँचो होइन, यो हाम्रो 30 स्थान रेमिटेन्स भारतले 30 स्थान हो नेपाल, यहाँबाट पैसा भारत हुँदैन 30 स्थान जान्छ, यो पार्ट त कसैले हेरेको छैन। तर अब हामीले हाम्रो अर्थतन्त्रलाई विश्लेषण गर्दा, हाम्रो परिस्थितिलाई विश्लेषण गर्दा, हाम्रो आर्थिक अन्तर्सम्बन्धलाई विश्लेषण गर्दाखेरि र हाम्रो जनशक्तिको परिचालन त्यसको चाहिँ उपयोगको प्रश्न गर्दाखेरि यी चिजलाई हेरेर नीति बनाउने हो भनेदेखि समस्या आउँदैन। त्यस कारण अहिलेसम्म हामीले तदर्थ सोच नीतिको आधार गयौँ र योजना आयोग पनि हिजो कट पेस्ट डिरेक्टमा गयो, हिजो योजना आयोगले हिजो विगत भएका चिजलाई कट पेस्ट डिरेक्ट पुराना प्रथाहरू चाहिँ जस्ता तस्ता राखेर पाँचौँको अहिले पनि पाँचौँ पञ्चवर्षीय योजनाको कुरा अहिले पनि मिल्छ नयाँ बोतलमा पुरानो रहेछ। त्यसो यो कट पेस्ट डिलिट गर्ने कल्चरबाट हामी यो योजना आयोगलाई सुधार गरेर लिएर सुधार गर्नुपर्छ। अब हामी लगभग अन्त्य अन्त्यमा छौँ, यी सबै गर्नको लागि चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा आनन्द प्रसाद पोखरेलको भूमिका के हुन्छ त? अब म दुइटा छन्, म प्रदेशमा पनि हुनुहुन्न, प्रतिनिधिसभामा पनि हुनुहुन्न। तपाईँले ठिक भन्नुभयो, राजनीतिक मैले भने राजनीतिक तहमा र राजनीतिको केन्द्रभूमि र पावर पोलिटिक्समा आनन्द पोखरेल। म दोलखा जिल्लाको सन्दर्भमा हुने हो भनेदेखि म 43 साल चाहिँ चुनाव लडेको मान्छे हुँ र 70 सालसम्म चुनाव लडेँ र म लगातार 51 मान्नेकै म चुनाव लडेर जितेर आएको मान्छे हुँ 64 बाहेक। अब तपाईँ भन्नुहोस् एकजना व्यक्ति दीर्घकाल रूपमा चाहिँ एउटै पदमा बसेर कति काम गर्न सक्छ? एकजना व्यक्तिले दीर्घकाल राजनीतिक निरन्तरता कुन भूमिकाका लागि, कुन प्रबन्धका लागि त्यागे भन्ने पनि हुन्छ नि त? कुन प्रबन्धको लागि त्यागे होइन, मैले साथीहरूलाई अफसरहरूलाई छोडेको छु पहिलो कुरा, त्यसले मैले आफूलाई के भने बाहिर बसेर पनि मैले जुन अहिले मुद्दाहरू उठाएँ यी मुद्दाहरूलाई प्रदेशको तहमा र केन्द्रीय सरकारको तहमा र मूलमा फेरि दोहोऱ्याउन चाहन्छु। नेपालको आर्थिक पिलर
विकासको आर्थिक पिरलाई पुनः संरचना गरिनुपर्छ अब निश्चय नेपालको समृद्धिको लागि पहिलो प्रयोजन हो दोस्रो जलस्रोत हो तेस्रो कृषि र वन हो चौथो उद्योग र पाँचौँ सेवा क्षेत्र हो यसरी प्रायोरिटाइज गरेर त्यही अनुसार चाहिँ इन्भेस्टमेन्ट लिएर जाने र नेपालको पर्यटन विकासको लागि चाहिँ आम रूपमा चीन र भारतलाई केन्द्रबिन्दु बनाएर त्यहाँका हिन्दू पर्यटक र बुद्धिस्ट पर्यटकहरू नेपालमा भित्राउने भने अरू थर्ड कन्ट्रीको पर्यटक केही मात्रामा आए मात्रै पुग्छ त्यस कारण हामी 80% पर्यटक भारत नेपालबाट भित्राउन सक्यौँ भने यो मुलुकको आर्थिक समृद्धि हो त्यो अभियानमा मैले काम गर्न सकेको साथसाथै अहिले दलाल पुँजीले जस्तो तपाईँलाई भनौँ दलाल पुँजी म किन भन्छु भनेदेखि अहिले पनि हाम्रो समाजको संरचना राजनीतिक दस्तावेजमा लेखेको कुरा चाहिँ दलाल पुँजीप्रति महत्त्वपूर्ण भूमिका छ त्यसलाई पराजित गर्ने राजनीति चाहिन्छ त्यो चाहिँ अहिले पनि विदेशी सहयोग अन्नान अहिले पनि राजनीति निरूपण गर्छ अहिले सोधमाथिको छिचोमा चाहिँ राजनीति रूपमा मात्रै हटाउन सकिन्छ तपाईँले देखिसक्नु भएको छ जलवायु परिवर्तनको मात्र राजनीतिले पनि सम्बोधन गरिनुपर्छ यी चिजहरूको लागि सच्चाइले वर्तमान सत्तामा गएका राजनीतिक दललाई बुझाउन सकेर त्यसलाई चाहिँ मिनिस्ट्रीमा ल्याउने भनेदेखि यो 5 वर्ष सबभन्दा ठुलो राष्ट्रलाई कन्ट्रिब्युसन गर्ने म हुन्छु मान्ने भन्दा त्यस कारण मेरो चिन्तनमा मेरो सोचलाई मैले कुनै पनि ढङ्गले म पार्टीको आफ्नो च्यानलबाट आफ्नो पार्टीको प्रधानमन्त्री हुनुहुन्छ पार्टीको नेतृत्व त्यहाँ बस्छ र अहिले पनि प्रत्येक ठाउँमा यो 3 नम्बर प्रदेशमा एमालेको नेतृत्वमा 3 नम्बर प्रदेशको मुख्यमन्त्री बन्दैछ तपाईँले थाहा नै पाइसक्नु भएको होला ती चिजले गर्दाखेरि त्यसमा कन्ट्रिब्युसन गरेर चेन्ज गर्न सक्यौँ भनेदेखि मलाई कुनै वैधानिक मान्यजीवहरूभन्दा पनि कम भूमिका निर्वाह गरेको छ हामीले त्यो ठाउँ मैले प्राप्त गर्न पाउँछु हुन्छ अन्त्यमा तपाईँ पर्यटन मन्त्रालय सम्हाल्दै गर्दाखेरि दोलखाको खरिढुङ्गा तपाईँको कार्यक्षेत्र यो साउथ एसियाको अथवा विश्वकै एउटा ठुलो पर्यटकीय ग्राम बनाउँछु यहाँनिर चलचित्र छायाङ्कनको लागि भन्ने एउटा अभियान सुरु गर्नुभएको थियो कहाँ पुग्यो त्यो त्यो कहीँ पुगेको छैन अहिले पूर्वको काम करिब करिब अब 1 वर्षमा सकिन्छ हामी बाटो पिच गर्दैछौँ खानेपानी पुर्याएको छौँ बिजुली पुर्याएका छौँ र त्यसपछि हामीले दीर्घकालीन यो डिपिआर तयार गरेका छौँ र त्यसो भएको कारण यो अवधि मेरै पालामा छुट्याएको बजेटले काम भइरहेको छ र मैले पनि तपाईँले भने जस्तै प्रदेश सरकारलाई घचघच्याउनु पर्छ त्यसलाई कारण गर्छ मेरो आफ्नो प्रतिबद्धता दोलखा जिल्लाकोसँग त्यो फिल्म सिटी पुरा गर्ने एउटा साउथ एसिया स्तरको वृद्ध आश्रम बनाउने र जुन चीन र भारतको पनि सेन्टरमा परेको चनावतीमा र दोलखाको 3200 मेगावाट मध्येमा यो अवधिमा 5 वर्षभित्रमा 1500 मेगावाट बिजुली उत्पादन गरिसक्ने र त्यहाँका मान्छेलाई आफ्नो सेयर गर्ने र जडीबुटी र जङ्गललाई प्रभावकारी ढङ्गले जनताको जीविकासँग जोड्ने र दोलखाकै खाद्यान्नबाट बाहिरबाट सामान नलिने अगाडि बढाउने मेरो आफ्नो प्रतिबद्धता हो त्यो प्रतिबद्धतालाई मैले आफ्नो ठाउँमा निरन्तरता दिन्छु हुन्छ शुभेच्छा शुभकामना धन्यवाद समयको लागि धन्यवाद दर्शकवृन्द सगरमाथा विशेषको आजको समय सक्यो आज हामीले नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलसँग सम्वाद गर्यौँ समग्रमा यो मुलुकले अवलम्बन गरिराखेको सङ्घीयता जुन नेपालका सन्दर्भमा नयाँ प्रयोग हो जुन अवसर पनि हो र चुनौती पनि बन्न सक्छ समग्रमा 3 नम्बर प्रदेशमा अलिक बढी केन्द्रित रह्यो उहाँ 3 नम्बर प्रदेशबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ त्यस हिसाबमा समग्रमा 3 नम्बर प्रदेशको समृद्धिका आधारहरू के हुन सक्छन् मुलुकको समृद्धिका आधारहरू के हुन सक्छन् र अबको राजनीतिक नेतृत्वको अघिल्तिरका चुनौतीहरू के हुन सक्छन् विशेष गरी प्रवृत्ति र प्रणाली सुधारका सन्दर्भमा यिनै विषयमा हामी केन्द्रित थियौँ समय र सम्वादका लागि म आनन्द प्रसाद पोखरेललाई फेरि पनि धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते